मुटु रोग, किडनी डायलिसिस र फोक्सोको विशेष उपचार हुने यस अस्पतालमा अहिले मुटुको 6 जना, मृगौलाको 1 र रेडियोलोजिस्ट लगायत अन्य 11 जना विशेषज्ञ डाक्टरहरूले सेवा प्रवाह गरिरहेका छन्। अस्पतालले विगत 2 महिनादेखि सेभ द किडनी अभियान सञ्चालन गरिरहेको छ। 50% छुटमा चेकअप गराउन पाउने बिरामीलाई अहिले 17 मेसिनबाट डायलिसिस चलिरहेको छ, जुन राजधानी बाहिरको सबैभन्दा ठूलो हो। खास गरी पाल्पा, दाङ, गुल्मी, प्युठान, अर्घखाँची, स्याङ्जा, कपिलवस्तु, रोल्पा, नवलपरासी, रूपन्देहीबाट मृगौला र मुटुका बिरामीहरू यस अस्पतालमा आउने गरेको अस्पतालका अध्यक्ष एजाज आलमको भनाइ छ। 11 जना विशेषज्ञबाट सेवा प्रदान गरेका छौँ। खास गरेर यस क्षेत्रमा क्याथल्याब थिएन, र पश्चिम क्षेत्रमै भन्ने हो भने त्यो क्याथल्याब थिएन, त्यसले गर्दा हामीले यहाँ क्याथल्याब सञ्चालन गऱ्यौँ र अहिले दैनिक करिब 150+ बिरामीहरूलाई त्यो सेवा हामीले प्रदान गरिरहेका छौँ। त्यस्तै गरेर मृगौलाको डायलिसिसको व्यवस्था यहाँ थिएन, अहिले 17 मेसिनबाट हामी डायलिसिस सेवा प्रदान गरेका छौँ र थप अहिले 2 महिनाभित्र हामी 9 मेसिनहरू थप गर्दैछौँ। अस्पतालले अब छिट्टै 300 बराबरको अस्पताल बनाएर सेवा बढाउने योजना रहेको अस्पतालका डाइरेक्टर वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर समीर गौतमले जानकारी दिनुभयो। छाती चिरेर गरिनुपर्ने अपरेसन सुरु भइ नसकेको कारण बाहिर पठाउने गरिएको र अपरेसन बाहेक सबै उपचारहरू आफूहरूले गर्ने गरेको डाक्टर गौतमले बताउनुभयो।